लास्टमा साइकल उडिरहेको थियो। पछाडिको यो कुन चाहिँ भन्ज्याङ हो थाहा छैन है, तर दामी हावा चल्दो रहेछ। साझा साझा हेर्नु ठिक हुँदो रहेछ। आमै डर लाग्छ मलाई। वै हेर मलाई पछाडि बस्ने बानी छैन, लास्टै म त तिमीलाई डायलग दिएको गर्छ होला। सो हेलो एन्ड वेलकम ब्याक टु माई च्यानल अगेन है। होप यु गाइज आर डुइङ फाइन। अनि कतिले मलाई सोध्दै हुनुहुन्थ्यो कि बाइकको भ्लग खै बाइकको भ्लग चाहियो हजुर भन्दै हुनुहुन्थ्यो नि त। सो त्यही भएर आज म चाहिँ घ्याम्पे डाँडा जाँदैछु होइन। घ्याम्पे डाँडा जान्छौँ, त्यसबाट नि हामी पाइलट बाबा जान्छौँ होइन। अनि यो एनएसको मेरो मात्र प्रब्लम हो कि कसको होइन, जम्मू सायद एनएसहरूको जम्मूको यस्तै नै हुन्छ जस्तो लागेको छ कि यो बाइकहरूको होइन। एकैछिन है त। सो हिजो यो खाल्टाङ खुल्टुङमा होइन त्यो के भन्छ न्युट्रलमा गएर यो झ्याप्पै यो रोकिहाल्यो होइन। अनि यो यहाँ छ नि यो मेरो पछाडिको त्यो ब्रेक नै भाँचिदिरहेको क्या। यहाँ हुन्छ नि यहाँदेखि पुरै गइदिरहेको होइन। यो टुक्क मात्र झरेको थियो कि म जहाँको त्यही मात्र ढलेको थियो होइन। तर यो भाँच्ची नै गयो क्या। चुरा लगाएर कतिको चुना लाग्ने। अनि यो हेरेको त अनि यो पुरै फेर्नु पर्ने रहेछ। यति पुरै फेर्नु पर्ने रहेछ यार। घाटो लाग्ने भयो जिन्दगी होइन। अनि म अहिलेसम्म होइन 3 चोटि जति लडेँ क्या। त्यस्तो लडेँ भन्नाले होइन त्यो न्युट्रलमा जाने अनि कहिले कसो अब स्टार्ट अफ भइदिने अनि झ्याप्प बन्द हुने अनि ढल्दिने क्या। जहाँको त्यो ढल्दिने होइन। अनि ढल्दाखेरि पनि सामानहरू चाहिँ भाँचिरहेको हुन्छ क्या है। एकचोटि ढलेर यो भाँचेको थियो होइन। सो जहिले पनि म सिङ्गल चढेको बेला चाहिँ यो माथि नै राख्छु क्या, ढले पनि केही हुँदैन नि त। अनि मेरो यो पनि भाँचेको थियो कि त्यही ढलेर क्या, यही भाँचिदिरहेको थियो क्या है। अनि यो एकदम सामानहरू चाहिँ कच्चा हुँदो रहेछ। सायद यस्तै हुन्छ होला। पायो भने त फलाङमा राख्नु हुन्थ्यो तर पाउँदैन अरे है। सो कुरा भनेको यस्तै नै हो होइन। सो अब एकैचोटि म बाटोमा भेट्छु है त। बाई बाई। हेर खतम भयो जिन्दगी खतम। अलि ढिलो भयो तर ठिक छ। लिपसिङ भयो भने त गाह्रो हुन्थ्यो क्या। के भन्छ फेस देखेको भए चाहिँ गाह्रो हुन्थ्यो क्या। कुद्यो दुईजनाले मलाई टपिरहेछ है। अनि मलाई यो बहुत एकदम बर्दासै भइरहेको छैन बे। ओहो हो दिलको ठण्डक मिलिगयो त या यो वाउ। कोही छैन बे, म यो एक्लै भनेको त। यहाँ अगाडि एकजना बसिरहेको रहेछ। रुक भाइ रुक, दिदी आउँदैछ है। ल बाई बाई राजा। वो कोही छैन त बाटोमा त। के हो आमै लकडाउन हो क्या हो यार यता त। पुछिटाउन आँटिसक्यो मलाई। ओ 91 हुँदा गएन त यार। 91 92 94 95 96 96 96 96 97 सम्म गएर 97 सम्म तान्यो त मरदले। हामी चाहिँ यहाँबाट यता लाग्छौँ जस्तो लागिरहेछ मलाई। आमामा कस्ता हुरी बतासी चलेछ कि हो त यार। उही हामी चाहिँ यहाँबाट छिर्ने हो क्या।
त्यस्तै लागेको थियो मलाई गएको तर यहीबाट होला के यो गुन्डोल्टो नि कन्फ्युजन हे भुन्डु गुन्डु हो के सरी यहाँबाट सिधा गयो भने चाहिँ गुन्डु हो होइन अनि त्यो एउटा कृष्ण मन्दिर जस्तो आउँछ त्यो कृष्ण मन्दिरबाट यता लेफ्टी गयो भने चाहिँ पाइलोट बाबा हो क्या होइन ए चलो मरद होइन गाडीलाई यो ट्याक्सीलाई जाऊ भनेको ट्याक्सी मरद बाटो छोड भाइ छोड तर यो बाटो होइन जस्तो लागेर मलाई त हामी अलि माथिल्लो चोकबाट छिर्नु पर्ने रहेछ हामी चाहिँ अहिले गुन्डु जाने बाटोमा छौँ है ए कृष्ण मन्दिर हो कि हो यो होइन रे यहाँ दुईवटा पाल छ कि म झुक्किन्छु कि त्यहाँ सो यहाँबाट यसो राइट लिएपछि गुन्डु जाने बाटो पुग्छ गुन्डु यहाँबाट पुग्छ थाहा भयो मरदले कस्तोसँग लिएर आउँदैछ यार गाडी के गरे खाल्टो ओ भाइ तिमीलाई डर सर त लागेको छैन नि होइन ठिकै छ त्यसो भए त आफूले चलाउँदा त्यस्तै हुन्छ नि त त्यसै नै कुदाइरहेको हुन्छ अनि पछाडि मान्छेलाई कस्तो फिल हुँदो रहेछ विचार गर्दैछु कि ए मेरो कला कस्तो लाग्यो तिमीलाई बमी ओए देखिन त यो हिले त ओहो धनले माछा मारेन बे कस्तो बाटो यार यो त टाइट सैनिक इलाका भएर यस्तो फोहोर राख्ने हो केपी बा आमा कस्तो चिप्ले गए थकित भएँ म त यहाँको चिप्लो बाटो देखेर यार टिकटक स्टारहरू छ है यता कस्तो हिलो बाटो यार गुन्डु जाने बाटो अहिले यस्तो छ है गाइजी यो बाटो नआऊ होला है गुन्डु जानलाई नभए गुन्डु त त्यस्तै हो वै मरदको दरद नै हो त अब उनीहरूले रोक्यो भने मेरो खुट्टा मलाई खुट्टै टेक्नु कस्तो चिप्लेको भ्या ओ खतम ओइ कस्तो चिप्लिरहेको त यार कस्तो चिप्लेको क्या विषय बोल्दै राधाकृष्ण रहेछ म राधाकृष्ण अनि हामी उयो पलाउनु पर्थ्यो क्या म जहिले झुकिन्छ कि त्यो ठाउँमा गाह्रो भयो औरतलाई ओए सिधै फाडिदिएको है अब चाहिँ हामी पाइलट बाबाट आउँदैछ टन्ने मान्छेहरू होइन बम बोले यो वाउ आँखा देखिन यार कस्तो चिप्लेन यार त्यहाँको बाटो बा हामी चाहिँ माथि डाँडामा जाँदैछौँ म अहिले आइपुग्नु आँट्यौँ डाँडामा ल होइन तिमीलाई कति हतार भएको बाबु राजा यो ठाउँमा स्केट गर्न अलि गाह्रै छ सिधै ओह्रालो हो होइन
पुगिन्छ मुनि एकैचोटि रेशम भिरी स्पिड पुगेन बे मेरो आमामा लाइन लाएर आएर छ गाडीहरू ल यो हो त कति माथि जानुपर्ने हो हामी टर्ने माथि हो ओपनिङ सुन अरे यार यहाँ चाहिँ स्केट गर्न एकदम सजिलो हुन्छ जस्तो लागेको रहेछ मलाई जिन्दगीमा घरमा हुँदा त पानी पर्ला जस्तो लागेर थियो यार यहाँ त ठिकै रहेछ मौसम वाउ अच्छा है मौसम ने भी साथ दे रखा है हमको वाह वाह घ्याम्पे डाँडा रे आइपुग्यो ओए आइपुगेछ ल यता हो कि कता हो कुनि म चाहिँ यतातिर आएँ ल माथि नै डाँडामा जानुपर्छ क्या हो यार हामी यतातिर थियो जस्तो लाग्थ्यो माथि पुग्नुपर्छ जस्तो लागिरहेको त हो घ्याम्पे डाँडा खै त डाँडा ए कता हो बाटो कता हो बे यतै हो र खै कुनि कस्तुरी खाजा घर रे ल आम्बो न सायद लागेको छ नगएछ मरदले त दरद दिने भयो त यार यही हो यही अड्किने होला ल अबे सो हामी फाइनली घ्याम्पे डाँडा आइपुगिसक्यौँ होइन त्यो पाइलट बाबा मन्दिर कटेर माथि सिधै रोड आयो भने रोड आयो भने ठ्याक्कै यहाँ यस्तो छ कि बाटो छ होइन अलिकति हामी पनि झुकेको थियौँ यो होइन भनेर अनि यही हो होइन घ्याम्पे डाँडा अनि माथि बाटो केही पनि छैन कच्ची बाटो छ खासै केही छैन होइन यहाँको सिन चाहिँ एकदम दामी छ होइन तपाईँहरूले हेर्नु नै भइसक्यो अनि जिप लाइन सबसे फेमस चाहिँ जिप लाइनको लागि रहेछ है हावा चलिरहेछ भोलि स्थिति छैन भ्यू चाहिँ दामी नै छ हेर्नुहोस् है ल पछाडिको यो कुन चाहिँ भन्ज्याङ हो थाहा छैन है तर दामी हावा चल्दो रहेछ साझा आयो भने ठिकै हुँदो रहेछ दामी छ भ्यू यस वाउ हो उडाउँछ क्या हो यार कम त हावा चल्छ हौ कपडा ओए मेरो स्लिपेड है यहाँ जिप लाइन पनि रहेछ है उयो तार छ एज यु क्यान सी होइन साइकलवाला जिप लाइन रहेछ अनि हाम्रो बाइक चाहिँ यहाँ थुचुक लगाएर बसेछ है सहरमाथि हाम्रो बाइक एक्लौता बाइक दुईजना मान्छेहरूको यार चुड खाएर मेरो बाइक अगाडि बसेर दिउँ कि क्या गएर हो भिडियो सिडियो गर न क्यामेराम्यान अलि A few minutes later. गाइस हामी यहाँ पाइलट बाबा डेटिङ आएको है ठाउँै रहन्छ भने डेटिङको ठाउँै रहन्छ हामी चाहिँ पाइलट बाबा आइपुग्यौँ है त्यो बोलिङ सुन्दैन के पनि माइक लिएर थियो
ब्याग त यस्तो देख्छ भिडियो हो कि फोटो यत्रो मेहनत के को लागि थाहा भएन है मलाई चाहिँ पाइलट बाबा विथ सन्जु अब हामी यहाँबाट निस्किन आँट्दैछौँ है दामी रमाइलो भयो साँझ साँझ आउँदा ठिकै हुँदो रहेछ अघि आउँदाखेरि झपक्क मान्छेहरू थियो टन्नै होइन अनि यहाँ घुम्न आउने अनि यो के हो यस्तो यो फोहोरको बगैँचा बनाएर गएको छ ऊ त्यहाँ यहाँ यत्रो खायो अनि जतापुगी फाल्दै आएको छ है पुरै ग्राउन्ड प्लास्टिकले भरेछ है